ग्रुप पनि आथेन उनीहरुले एक चोटि काटेन बहन्दे सक्दैन भनेर आज छेकी छेकी यताबाट यस्तो छेकी छेकी गर्दा जम्मै पारे एकैचोटि ए रमाइलो म त पोर भन्दा नि अहिले पनि रमाइलो
खाइस त पाँचवटा अन्डा मासु छेउ छेउ मासु खानु भन्ने अन्डा मगाउ नि यस्तो नि के सगारी गर्नु पर्यो होइन मासु खान भयो नि फुसुलमा चेउचेर अन्डा खाइयो नि त्यस्तो मासु पनि जाउँ है यहाँ आएर मासु त यहाँ खायो नि पुष्पीले मासु चबाउँथ्यो मात्रै खसीको नि खसी पनि खाने ननभेज कसरी ननभेज भन्छ नि कसरी भेज भन्छ नि यो तर नखानु पर्ने हो खासमा तर नखा नखा अन्डा पनि छोडिदियो अबदेखि अर्को अर्को भैलोमा फाइदा हुन्छ हामीलाई हार्डवेयरको छोरो कटनिस बाँकी होइन आहास मासु त उहाँ हुन्छ कि दसैँको बेला हो कि दसैँको बेला नि दसैँ मनाइयो के अरे यहीँ मेला हुँदै चाहिँ हुन्थ्यो दसैँ दसैँको बेला सेलरोटी सेलरोटी मजाले खाइयो भन्थ्यो तिहारको बेला तिहारको दिन हामीले सेलरोटी हालिरहेको थियौँ देखायो हेर बखान त सेलरोटी भनेको ए हामीले हिजो जति पनि खाइयो सेलरोटी यहीँ हाल्ने रहेछ मेला रहेछ जेठोको 11 दिनमा थिएन अघि सुँगुरको मासु हिजो काटेको थियो 11 दिन 10 दिन गएन सुँगुरको मासु काटेको छ सुँगुर खाइदियो भने त त्यो भएर आज आज भरे भरि पहिले खाने हाम्रो भाइको तेरो साइज पनि होइन हुनुहुन्छ सुरु हुन्छ म बनाएको छु बनाउनु भिडियो बनाएर हालिदिन्छु कि तपाईँलाई हालिदिन्छु तपाईँले पठाइदिनु ल कि फेरि ल हुन्छ म पठाइ उता एउटा घर गएस यता नआएस घरतिर गएस सुभाष यो रेस्माको कामै त्यही हो के फोन गर्ने यो गर्ने अब हुँदा हुँदा युट्युबमा सुधा आइल भन्नु त गोड 5-6 हजार खाएर हेर काठमाडौँ गएर जान भाडा लाग्ने भयो आउन भाडा लाग्ने भयो बिचमा खाना खाना पर्यो बस्न पर्यो होइन के पठाइदियो चामल पठाइदिनु फाले सर
कति किलोको रेसियो आयो कान्छा त्यो परातमा त भइम खाना त्यो दिउ न मलाई त्यो खबर उठाएर हिजो यो पुरै मेरो भाइलाई हरि जोर छ ए हेर्नु सबले हेर्छ उसकोमा उसकोमा हालिदियो के अलिकति मासुको बिला भन्दा मान्छे धेरै हुन्छ रेसिमलाई खाना